ल साथीहरू शिक्षक सेवा आयोग को तयारीमा जुट्नुभएका सबै साथीहरूलाई स्वागत गरेँ मैले। हामी हिजो पनि एउटा छोटो सेसनमा उपस्थित भएका थियौँ र मैले तपाईँलाई केही कुराहरू हिजोको क्लासमा हिजोको सेसनमा पनि गराएको थिएँ। आज हामी एउटा सानो कन्टेन्टमा कुरा गर्छौँ, तपाईँको सिलेबसमा भएको नेपालको भूगोल। नेपालको भूगोल भन्ने टपिक चाहिँ आज हामी यसो अलिकति यसको बारेमा कुरा गर्छौँ। पहिला तपाईँलाई म एउटा यसको चाहिँ छोटकरीमा के कन्टेन्टहरू हामी समेट्छौँ, के कुन विषयवस्तुहरूलाई चाहिँ हामी चाहिँ कभरअप गर्छौँ यो टपिक अन्तर्गत भन्ने कुरा चाहिँ छोटकरीमा चाहिँ बताउँछु है। अब भूगोल भन्ने बित्तिकै अब तपाईँ हामी नेपालमा बस्छौँ, चाहिँ हाम्रो देश नेपाल हो, त्यसैले पनि नेपालको भौगोलिक अवस्थाको बारेमा, नेपालका चाहिँ भू बनावटको बारेमा हैन, कस्तो छ हाम्रो भौगोलिक अवस्थिति, भौगोलिक अवस्था कस्तो छ भन्ने बारेमा हामीले सामान्यतया जान्न आवश्यक छ। त्यसैले पनि हाम्रो सिलेबसमा हैन जीके खण्ड अन्तर्गत चाहिँ नेपालको भूगोल राखेको छ। भूगोल भन्ने बित्तिकै हामी दुईवटा वेबाट, दुईवटा चाहिँ ढङ्गबाट भूगोलको कुरा गर्छौँ। एउटा नेपालको भूगोल र अर्को विश्वको भूगोल। नेपालको भूगोल भनेको एउटा पृथ्वीको सतहमा भएका विभिन्न देशहरूमध्ये एउटा भूभाग, एउटा निश्चित एरिया, एउटा निश्चित क्षेत्रफल ओगट्ने भूगोल हैन, एउटा चाहिँ देश हो नेपाल भनेको। र त्यो नेपालको सतहमा जति पनि कुराहरू एक्जिस्टेन्स, जति पनि कुराहरू अस्तित्वमा छन्, ती सबैको समष्टिगत रूपमा हामी भूगोल भन्ने गर्छौँ। पहिला समग्र भूगोल भनेको बुझ्नुहोस्, पृथ्वीको सतहमा, पृथ्वीको बाहिरी सर्फेसमा जति पनि कुराहरू अस्तित्वमा छन्, सबैभन्दा पहिला के छ, पृथ्वीको सतहमा दुईटा कुरा छ, एउटा पानी छ, अर्को जमिन छ है। लगभग 70.8% पानी छ र बाँकी रहेको 29.2% हिस्सा चाहिँ जमिन छ भनेर हामी कुरा गर्छौँ। अब पानीभित्र पनि के छ, 5वटा ठुला महासागरहरू छ, त्यस पछाडि अन्य ससाना सागरहरू, समुद्रहरू छ, अन्य तालहरू छ, अन्य नदीहरू छ है, अन्य नदीहरू छ, अन्य झरनाहरू छ लगायतका कुराहरू पानी अन्तर्गत छन्। भने जमिन अन्तर्गत के छ, 7वटा महादेश, महादेशभित्र 200 भन्दा बढी देशहरू, र त्यो देशभित्र पनि विभिन्न पर्वतहरू, विभिन्न हिमालहरू, विभिन्न पहाडहरू हैन। त्यस पछाडि त्यहाँका मरुभूमिका कुराहरू, त्यहाँका चाहिँ विभिन्न हावापानीका कुराहरू, भूकम्पका कुराहरू, ज्वालामुखीका कुराहरू चाहिँ भूगोल अन्तर्गत पर्छन्। अहिले हामी नेपालको भूगोल भन्दै गर्दा नेपालको सतहमा के कुराहरू अस्तित्वमा छन्। एक नम्बरमा पहिला सट म तपाईँले चाहिँ यसको चाहिँ म्याप बनाउँछु है, के कुरा हामी चाहिँ अध्ययन गर्छौँ, यसमा कुन विषयवस्तुलाई समेट्छौँ भन्ने कुरा। एक नम्बरमा भौगोलिक अवस्था, नेपालको भौगोलिक अवस्था, भौगोलिक अवस्था कस्तो छ, विश्व मानचित्रमा नेपाल कसरी अडेको छ है, एउटा भौगोलिक अवस्थाको कुरा गर्छौँ, भौगोलिक अवस्थितिको कुरा गर्छौँ। 2 नम्बरमा कुरा गर्छौँ नेपालको भौगोलिक विभाजन, भौगोलिक विभाजनका कुरा, विभाजन है। नेपाललाई भूधरातलको आधारमा नेपाललाई भौगोलिक रूपमा हिमाल, पहाड र तराई, हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशमा विभाजन गरिएको छ भनेर हामीले बच्चा बेलादेखि नै पढ्दै आएको, पढाउँदै आएको कुरा हो है। त्यो नेपालको भौगोलिक विभाजनको बारेमा कुरा गर्छौँ। 3 नम्बरमा नेपालको राजनैतिक तथा प्रशासनिक विभाजन, नेपालको प्रशासनिक तथा राजनैतिक विभाजन, प्रशासनिक तथा राजनैतिक विभाजन है, नेपालको प्रशासनिक तथा राजनैतिक विभाजनका कुरा। अघि नेपालको भौगोलिक विभाजन भनेको भूगोलको आधारमा गरिएको विभाजन हो, जसलाई हामी हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश भन्छौँ। र नेपालको प्रशासनिक तथा राजनैतिक विभाजन भनेको नेपालको प्रशासन सञ्चालन गर्नको लागि, नेपालको राजनैतिक प्रयोजनको लागि, नेपालको निर्वाचन प्रयोजनको लागि नेपाललाई विभिन्न इकाइ, सब-इकाइहरूमा चाहिँ विभाजन गर्ने गरिन्छ। त्यसलाई भनिन्छ नेपालको भौगोलिक विभाजन, नेपालको प्रशासनिक तथा राजनैतिक विभाजन। चाहिँ भीमसेन थापाको पालामा नेपाललाई पहिलोपटक 39 वटा जिल्लामा विभाजन गरिएको थियो। नेपालको सट्टा चाहिँ राजनैतिक विभाजनको थोरै कुराहरू म बताइदिन्छु तपाईँलाई। सबैभन्दा पहिला कुरा गर्ने हो भने भीमसेन थापाको पालामा 39 वटा है, भीमसेन थापाको पालामा नेपाललाई 39 वटा जिल्लामा विभाजन गरिएको थियो। त्यस पछाडि गएर राणा शासनमा
यो राणा शासन, अझ राणा शासनभित्रको पनि वीर शमशेरको पालामा, वीर शमशेर प्रधानमन्त्री भएको बेलामा नेपाललाई 35 वटा जिल्लामा विभाजन गरियो। त्यो 35 वटा जिल्लाभित्र पनि 12 वटा जिल्ला तराईमा पर्ने र 23 वटा जिल्ला चाहिँ पहाडमा पर्ने गरेर जम्मा 35 वटा जिल्लामा विभाजन गरियो। त्यस पछाडि अगाडि बढ्दै आयो राजा महेन्द्रको पालामा विक्रम सम्वत 2018 साल वैशाख 1 गते नेपालको राजनैतिक विभाजन अन्तर्गत, नेपालको प्रशासनिक विभाजन अन्तर्गत नेपाललाई 14 अञ्चल 75 विकास क्षेत्रमा विभाजन गरियो। के अरे 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो। र त्यस पछाडि फेरि गएर विक्रम सम्वत 2029 साल 3 महिना 13 गते, असार 13 गते राजा वीरेन्द्रले नेपालको प्रशासनिक विभाजनलाई अझै परिष्कृत गर्दै 4 वटा विकास क्षेत्रहरू चाहिँ कायम गरे। 4 वटा विकास क्षेत्रमा विभाजन गरे। र 2037 साल 6 महिना 26 गते, 2037 साल असोज 26 गते राजा वीरेन्द्रले नै एउटा विकास क्षेत्र थपेर मध्यपश्चिमाञ्चल विकास क्षेत्रबाट सेती अञ्चल र महाकाली अञ्चल 2 वटा अञ्चललाई निकालेर सुदूरपश्चिम विकास क्षेत्र थपेर 5 वटा विकास क्षेत्र बनाए। र नेपालमा त्यो चाहिँ 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्रको कन्सेप्टबाट अहिले हामी कुन अवस्थामा छौँ, एउटा सङ्घ, 7 वटा प्रदेश र 77 वटा जिल्ला, त्यति मात्रै होइन 753 गाउँपालिका, के अरे स्थानीय तह, यहाँसम्म चाहिँ अहिले हामी नेपालको राजनैतिक विभाजन अन्तर्गत आइपुगेका छौँ। जसमध्ये पनि 7 वटा प्रदेश कहिलेबाट कायम भयो? जुन दिन संविधान जारी भयो त्यो दिनबाट नेपालमा 7 प्रदेशहरू कायम भयो है। ल है, नेपालमा चाहिँ जुन दिन संविधान जारी भयो विक्रम सम्वत 2072 साल 6 महिना 3 गते, असोज 3 गते नेपालको संविधान जारी भए पछाडि नेपालको संविधानमा के लेखिएको छ त भन्दा, यो संविधान जारी हुने बित्तिकै अथवा हुँदा नेपाल पुरानो प्रशासनिक विभाजनलाई छाडेर स्वतः नेपाल 7 प्रदेशको चाहिँ संघीयतामा चाहिँ जानेछ हैन। नेपालको शासकीय स्वरूप चाहिँ सङ्घ, 7 वटा प्रदेश र 77 जिल्लाको हुनेछ भनेर संविधानमा उल्लेख गरिएको छ। त्यसैले संविधान जारी भएको दिनबाट नेपालमा 7 प्रदेश कायम भएको मानिन्छ। त्यस पछाडि पहिला 744 वटा स्थानीय तह कायम गरियो 2073 साल 11 महिना 26 गते। 2073 साल फागुन 26 गते नेपालमा 744 वटा स्थानीय तहहरू कायम गरियो र स्थानीय तहहरू प्रचलनमा आयो। र पछि गएर विक्रम सम्वत 2074 साल 5 महिना 5 गते, भदौ 5 गते नेपालमा 77 जिल्ला पूर्ण कार्यान्वयनमा आए र चाहिँ 6 वटा स्थानीय तह चाहिँ थप गरेर 44 भनेपछि 7 वटा चाहिँ स्थानीय तह थप गरेर नेपालमा 753 वटा स्थानीय तहहरू चाहिँ पुर्याइयो है 2074 5 महिना 5 गते भनेर हामी नेपालको हिजोदेखिको आजसम्मको प्रशासनिक तथा राजनैतिक विभाजनको कुरा गर्छौँ। बुझ्नुहोस् है, भौगोलिक विभाजन भनेको भूगोलको आधारमा गरिने विभाजन हो। यो हिमाली प्रदेश, तराई प्रदेश र पहाडी प्रदेशमा विभाजन गरिएको छ। र नेपालको प्रशासनिक विभाजन मात्रै भन्यो, प्रशासनिक चाहिँ सञ्चालनको लागि हैन, प्रशासनिक संयन्त्रहरू सञ्चालन गर्नको लागि गरिएको विभाजन हो। राजनैतिक विभाजन भनेको निर्वाचनको प्रयोजनको लागि है, चुनावको लागि, चुनावी प्रयोजनको लागि चाहिँ गरिएको विभाजन हो, अथवा चाहिँ सिङ्गो चाहिँ देश सञ्चालनको लागि गरिएको चाहिँ विभाजन हो। त्यसैले प्रशासनिक र राजनैतिकलाई चाहिँ जोडेर चाहिँ हेर्ने गरिन्छ। नेपालको प्रशासनिक तथा राजनैतिक विभाजनको नर्मल्ली चाहिँ इतिहासका कुराहरू मैले गरेँ, यसको बारेमा हामी कुरा गर्छौँ, अध्ययन गर्छौँ। र 4 नम्बरमा जाने हो भने नेपालको प्रमाणिक समय। नेपालको प्रमाणिक समय यो एकदम महत्त्वपूर्ण कुरा हो साथीहरू है। अब क्वेसनहरू पटक पटक सोध्छ। यसपालि भएको शाखा अधिकृतको क्वेसनमा के क्वेसन सोध्यो भने मालदिप्सको समय नेपालको समय भन्दा अथवा मालदिप्सको प्रमाणिक समय नेपालको प्रमाणिक समय भन्दा कति अथवा चाहिँ कति छिटो छ अथवा कति ढिलो छ हैन, कस्तो छ भनेर चाहिँ यसपालिको शाखा अधिकृतलाई सोध्यो हो। त्यसको बारेमा हामी चाहिँ कुरा गर्छौँ। पहिला नेपालको प्रमाणिक समयको कुरा गर्छौँ। नेपालको प्रमाणिक समय भन्दै गर्दा कस्ता कस्ता क्वेसनहरू सोध्छ तपाईलाई भने सबैभन्दा पहिला कुन हिमाललाई आधार मानेको? गौरी शङ्कर हिमाललाई आधार मानेको छ। गौरी शङ्कर हिमालहरूको के नामले चिनिन्छ? पाथिभारा हिमाल भनिन्छ है। पाथिभारा भनेर ताप्लेजुङतिर नकुद्ने गरी पाथिभारा हिमाल भनेको गौरी शङ्कर हिमालको अर्को नाम हो। यो कुन हिम श्रृङ्खलामा पर्छ भन्छ?
यो रोलवालिङ हिमशृङ्खलामा पर्छ। यसको उचाइ कति छ भन्छ 7134 मिटर छ, 7134 मिटर छ। यो कहाँ पर्छ भन्छ दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिकामा पर्छ। कहिले चाहिँ कायम गरियो यसलाई आधार मानेर नेपालको प्रमाणिक समय भन्यो भने विक्रम सम्वत 2042 साल वैशाख 1 गते कायम गरियो। कसले कायम गरेको भन्यो भने राजा वीरेन्द्रले कायम गरेको। नेपालको प्रमाणिक समय कुन देशान्तरलाई आधार मानेको छ भन्छ 86 डिग्री 15 मिनट पूर्वी देशान्तर आधार मानेको छ। नेपालको प्रमाणिक समय संसारको चाहिँ स्ट्यान्डर्ड टाइम ग्रिनविच मिन टाइम भन्दा कस्तो छ भन्छ 5 घण्टा 45 मिनट छिटो छ अथवा फास्ट छ हैन। त्यसपछि चाहिँ नेपालको समय जीएमटी भन्दा 5 घण्टा 45 मिनट छिटो छ। त्यसैले बेलायतको लन्डनमा दिउँसो 3 बजे बज्ने बीबीसी लन्डनको नेपाली सेवा तपाईँ हामी नेपालमा बसेर कति बजे सुन्छौँ? बेलुका 8 बजेर 45 मिनट जाँदा सुन्छौँ। धेरै साथीलाई ला होला त्यो नेपालबाटै बज्ने हो, काठमाडौँकै कुनै एउटा कुनामा बसेर बज्ने हो जस्तो ला होला, होइन। त्यो नेपालको लागि भनेर चाहिँ लन्डनबाट बज्ने समाचार। लन्डनमा दिउँसो 3 बजे बज्छ है, लन्डनमा त्यो समाचार दिउँसो 3 बजे बज्छ र त्यो 3 बजेको समय लन्डनमा 3 बज्दै गर्दा त्यो समय चाहिँ नेपालमा आइपुग्दा कति हुन्छ? 5 घण्टा 45 मिनट हुन्छ। किनभने लन्डन भनेको 0 डिग्री देशान्तर हो है, लन्डन भनेको 0 डिग्री देशान्तर हो, जसलाई हामी जीएमटी पनि भन्छौँ। जीएमटीमा 3 बज्दा अब नेपालको समय त प्लस 5 घण्टा 45 मिनट छ। जीएमटीमा जति बज्यो त्यसमा 5 घण्टा 45 मिनट थप्दा बल्ल नेपालको समय आउँछ। त्यसैले जीएमटीमा 3 बज्दाखेरि त्यसमा 5 घण्टा 45 मिनट थपेर हामी बेलुका 8 बजेर 45 मिनट जाँदा सुन्छौँ बीबीसी लन्डनको नेपाली सेवा। र तपाईँ लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्ने साथीहरूले बीबीसी सुन्ने गर्नु भएको छैन भने आजैबाट बानी बसाल्नुहोस्। बीबीसी नसुनी चाहिँ कामै छैन, है बीबीसी सुन्नुपर्छ। बीबीसी भनेको संसारमा सबैभन्दा भ्यालिड न्युज सोर्स हो, सबैभन्दा आधिकारिक न्युज भनेको बीबीसी हो। अमेरिकाका मान्छेहरूले पनि कुनै समाचार अथेन्टिक हो कि होइन भनेर चेक गर्नु पर्यो भने बीबीसीलाई चेक गर्ने हो, बीबीसीमा हेर्ने हो। त्यो भए हुनाले अब बीबीसीले अब दिनभरि भएका देशको मात्रै होइन विदेशका पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरू सरर भनिदिन्छ बीबीसीले। अनि हरेक दिनको समसामयिक घटना टिप्दै जान्छ, त्यो हुँदा हरेक दिनका याद हुँदै जान्छ होइन। लास्टमा गएर इक्जामको समयमा गएर दुनियाँले लेखेका त्यो समसामयिक किताब मात्रै खोज्दै हिँड्न पर्दैन। समसामयिक किताब तपाईँले बनाउन सक्नुहुन्छ, तपाईँको आफ्नै बन्छ है। ल यसको कुरा गर्छौँ हामी। त्यस पछाडि आएर नेपालको भूगोल भन्दै गर्दा नेपालको भूगोलमा के छन्? नेपालको भूगोलमा नदीहरू छ है, नदीहरूको कुरा छ, तालहरूको कुरा छ, झरनाको कुरा छ है, झरनाहरूको कुरा छ। त्यस पछाडि आएर नेपालको हावापानीको कुरा गरेका छ। नेपालको हावापानी कस्तो छ? हावापानी होइन कस्तो हावापानी पाइन्छ? समग्र नेपालमा पाइने हावापानीलाई कति भागमा विभाजन गरिएको छ होइन, लगायतका कुराहरू हामी यसमा कुरा गर्छौँ। ल यसरी हामीले सर नेपालको सतहमा भएका कुराहरू, नेपालको सर्फेसमा चाहिँ अवस्थिति रहेका होइन, त्यस पछाडि 7 नम्बरमा हिमालका कुराहरू, हिमाल अथवा पर्वतका कुराहरू विशेष गरी गर्ने गर्छौँ। ल नेपालको भूगोल भन्दै गर्दा नर्मली अब देखिने मेन कुराहरू गर्दा यति हो। यो भित्र पनि कुराहरू चाहिँ टन्नै लुकिया छन् है। ल यसरी चाहिँ नेपालको भूगोललाई हामी कुरा गर्छौँ भनेर सम्झिनु पर्यो। अब यो जिके भनेको अब सम्झिने कुरा हो साथीहरू, कसरी हुन्छ रट्ने कुरा गर्ने कुरा हो। जस्तो वैशाखी काण्ड भनेर मैले तपाईँलाई हिजोदेखि आजसम्म नेपालमा कुन वर्षको वैशाखी गते के घटना घटे भनेर सर मैले चाहिँ एउटा वैशाखी काण्ड भनेर चाहिँ भन्ने गरेको छु क्या। कति साथीले सुन्नु पनि भयो होला है। ल वैशाख 1 भनेको सबैभन्दा पहिला सुरु गर्ने हो भने विक्रम सम्वत 1961 वैशाख 1 गतेबाट नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्ष मनाउन सुरु गरियो। 1961 वैशाख 1 गतेबाट सर सुन्नुहोस्, यो पछि तपाईँलाई चाहिँ प्रोभाइड पनि गरौँला। 1961 वैशाख 1 गतेबाट नेपालमा वैशाख 1 नयाँ वर्ष मनाउन सुरु गरियो। 1981 वैशाख 1 गते राणा प्रधानमन्त्री चन्द्र शमशेरद्वारा दास प्रथाको उन्मूलन गरियो। सती प्रथा र दास प्रथा आयो भने चन्द्र शमशेरलाई सम्झिने। 1981 वैशाख 1 गते चन्द्र शमशेरले दास प्रथा अन्त्य गरे। त्यस पछाडि 2005 वैशाख 1 गते 2005 वैशाख 1 गते नेपालको पहिलो लिखित संविधान
हैन, नेपालको पहिलो जारी भएको अथवा नेपालको पहिलो लेखिएको संविधान हो नेपाल सरकार वैधानिक कानुन 2004। यो लागू हुने कुरा थियो तर भएन। जारी कहिले भयो? यो पद्म शमशेरले चाहिँ जारी गरे हुन्। विक्रम सम्वत 2004 माघ 13 गते पद्म शमशेरले जारी गरे। नेपालमा संविधान जारी गरेर नि भारत भ्रमणमा गए र भारत भ्रमणबाट फर्केपछि 2005 वैशाख 1 गतेबाट लागू गर्ने कुरा थियो। तर यिनी भारत भ्रमणबाट नेपाल नआइकन सोझै उतैबाट राजीनामा पठाए है। पद्म शमशेरले राजीनामा पठाए। त्यस पछाडि मोहन शमशेर प्रधानमन्त्री भए, मोहन शमशेरले खारेज गर्दै। त्यसैले 2005 वैशाख 1 गते नेपालको पहिलो लिखित संविधान नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 लागू हुने कुरो थियो तर भएन है। अब चाहिँ यति छिटो भन्न कसरी टिप्ने जस्तो लाग्यो साथीहरूलाई। तपाईँले जस्ट मैले एउटा चाहिँ सुनाएको कि यसरी यसरी पढ्न सकिन्छ, यसरी यसरी चाहिँ हामी चाहिँ एउटा फोल्डराइजको कुरा गर्छौँ भनेर मात्रै भनेको है। तपाईँले पाउनुहुन्छ नहातिनुहोस् है, तपाईँलाई पछिल्लो क्लासहरूमा म प्रोभाइड गर्छु। त्यस पछाडि अगाडि बढ्ने हो भने 2018 वैशाख 1 गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो। 2019 साल वैशाख 1 गते राजा महेन्द्रले अहिलेको नवलपुर, पहिलाको नवलपरासीको गैंडाकोट भन्ने ठाउँबाट महेन्द्र राजमार्गको शिलान्यास गरे 2019 वैशाख 1 गते। त्यसपछि 2034 वैशाख 1 गते दुईटा कुराहरू भयो। एउटा नेपालमा जनसङ्ख्या नेपालमा जन्म, मृत्यु, विवाह हैन, बसाइसराई लगायतका कुराहरूको घटनाहरूको चाहिँ पञ्जीकरण गर्न थालियो, प्रमाणपत्र पेश दिन थालियो 2034 वैशाख 1 गते। र 2034 वैशाख 1 गते नै भएको अर्को घटना हो नेपाललाई विफर मुक्त घोषणा गरियो है। नेपाललाई विफर मुक्त घोषणा गरियो। विफर भनेको एउटा रोग हो साथीहरू है, एउटा चाहिँ ज्वरोजन्य एउटा महामारीको रूप लिने रोग हो। त्यसलाई चाहिँ त्योबाट नेपाल मुक्त छ है हैन, अब त्यसको प्रकोप छैन भनेर नेपाललाई विफर मुक्त घोषणा गरियो 2034 वैशाख 1 गते। 2042 वैशाख 1 गते प्रमाणिक समय निर्धारण गरियो। मैले अघि पनि सुनाएँ तपाईँलाई है, प्रमाणिक समय निर्धारण गरियो। 2045 वैशाख 1 गते दिउँसो 12 बजे तोप पड्काउने चलन अन्त्य गरेको राजा वीरेन्द्रले। यो कहिलेबाट सुरुवात भएको थियो त यो चलन भने राणा प्रधानमन्त्री देव शमशेरले है, राणा प्रधानमन्त्री देव शमशेरले ठ्याक्क आफ्नो जनतालाई समयको जानकारी, अब त्यो बेला त यस्तो घडीको चलन थिएन हेर्नुहोस्, त्यो भए हुनाले देव शमशेरले ठ्याक्क दिउँसो 12 बजे तोप पड्काए पछाडि आफ्ना जनताहरूलाई चाहिँ एउटा समयको अड्कल हुन्छ, ए ल चाहिँ दिउँसो 12 बजे छ है भन्ने एउटा चाहिँ दिनको अड्कल हुन्छ भन्ने हिसाबले दिउँसो 12 बजे तोप पड्काउने चलनको चाहिँ सुरुवात गरेका थिए। र त्यसलाई 2045 वैशाख 1 गते चाहिँ राजा वीरेन्द्रले अन्त्य गरे। 2051 साल वैशाख 1 गते नेपालमा सवारी साधनबाट निस्कने धुवाँ परीक्षण गर्न थालियो है। नेपालमा विभिन्न सवारी साधनले चाहिँ निकाल्ने धुवाँहरू चाहिँ परीक्षण गर्न सुरु गरियो। त्यस पछाडि 2056 वैशाख 1 गते नेपालमा सेलुलर सेवा सुरु गरियो। सेलुलर सेवा भनेको तार रहित फोन सेवा। ल्यान्डलाइन चाहिँ तार सहितको भयो, तार जोड्न पर्छ, विदाउट तार वाकीटकी हैन, वायरलेस भन्ने चलन हुन्थ्यो त्यो बेलामा। तार रहित फोन सेवा सुरु गर्यो नेपाल टेलिकमले 2056 वैशाख 1 गतेबाट। त्यस पछाडि 2058 साल वैशाख 1 गते नेपालमा उपभोक्ता संरक्षण ऐन जारी भयो है। नेपालमा उपभोक्ता संरक्षण ऐन 2058 वैशाख 1 गतेबाट जारी भयो। त्यस पछाडि चाहिँ 2061 वैशाख 1 गते नेपाल दूरसञ्चार लिमिटेडको नाम नेपाल टेलिकम रूपान्तरण गरियो है। नेपाल दूरसञ्चार लिमिटेडको नाम नेपाल टेलिकम अथवा एनटिसी भन्छौँ जुन हामी, एनटिसीमा रूपान्तरण गरियो 2061 साल वैशाख 1 गते। 2062 साल वैशाख 1 गते के भयो त भन्दा काठमाडौँमा दिने गरिएको हप्ताको 2 दिन बिदा खारेज गरियो है। 2058 साल मङ्सिर 1 गतेबाट काठमाडौँमा हप्ताको 2 दिन बिदा दिन्थ्यो है। चाहिँ विक्रम सम्वत 2056 साल मङ्सिर 1 गतेबाट काठमाडौँमा हप्ताको 2 दिन बिदा चाहिँ दिने चलन थियो। त्यसलाई चाहिँ खारेज गरियो 2062 वैशाख 1 गते। 2063 वैशाख 1 गते नेपाल राष्ट्र बैंकले केवाइसी लागू गर्यो है। नेपाल राष्ट्र बैंकले केवाइसी लागू गर्यो। केवाइसी भनेको नो योर कस्टमर, तिम्रो ग्राहकलाई अझै राम्रोसँग चिन है, जसमा चाहिँ तपाईलाई चाहिँ तपाईको 3 पुस्ते विवरण भन्छौँ नि जुन हामी,
हजुरबुवाको जानकारी, बुवाको जानकारी, तपाईँको जानकारी, अझ छोरो पनि भए छोरोको जानकारी हो, तपाईँको हरेक पुस्ताको तपाईँलाई अझै राम्रोसँग अझै नजिकबाट अझै गहिरिएर चिन्नको लागि नेपाल राष्ट्र ब्याङ्कले केवाइसी लागू गर्यो। 2074 साल वैशाख 1 गते दुईटा कुराहरू भए। काठमाडौँमा हर्न बजाउन निषेध गरियो, 3 चोटि लोकसेवाले सोधिसकेका छ। काठमाडौँमा हर्न बजाउन कहिलेबाट निषेध गरियो? 2074 वैशाख 1 गतेबाट। र 2074 वैशाख 1 गतेकै चाहिँ अर्को कुरा हो, अर्को घटना हो, नेपाल सरकारले मृगौला पीडितलाई निशुल्क मृगौला प्रत्यारोपण सेवाको घोषणा गर्यो है। नेपाल सरकारले मृगौला पीडितलाई निशुल्क मृगौला प्रत्यारोपण सेवाको घोषणा गर्यो। 2075 साल वैशाख 1 गते नेपालमा गणना लिन सुरु गरियो। यो यसपालिको नायक सुब्बालाई सोधेको क्वेसन हो साथीहरू। नेपालमा आर्थिक गणनाको सुरुवात कहिलेबाट भयो? के थियो अप्सन भने अप्सन ए मा थियो 2022, अप्सन बी मा 2018, अप्सन सी मा 2074, अप्सन डी मा 2075। नेपालमा आर्थिक गणनाको सुरुवात 2075 वैशाख 1 गतेबाट भयो। नेपालमा कृषि गणनाको सुरुवात 2018 बाट भयो। कृषि गणना 2018 बाट सुरु भयो, औद्योगिक गणना 2022 बाट सुरु भयो र आर्थिक गणना चाहिँ 2075 वैशाख 1 गतेबाट भयो भनेर हामी कुरा गर्छौं। 2076 वैशाख 1 गते दुईटा कुराहरू भयो। एउटा, नेपाल सरकारले ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य बीमाको घोषणा गर्यो है। नेपाल सरकारले ज्येष्ठ नागरिकलाई, जुन हाम्रो चाहिँ ज्येष्ठ नागरिक हुन्छन् हैन, ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य बीमा गर्ने घोषणा गर्यो। र अर्को, नेपाल सरकारले हरेक नेपालीको वित्तीय क्षेत्रमा पहुँच पुगोस्, बैंकिङ चाहिँ पहुँच पुगोस् भन्ने हिसाबले एक नेपाली एक बैंक खाताको अभियान सञ्चालन गर्यो। यसरी हामीले हिजोदेखि आजसम्म हरेक वर्ष वैशाख 1 गते घटेका घटनाहरूलाई एउटा फोल्डरमा ल्याएर ढ्याक्क एउटा बक्समा ल्याएर थुनेर राख्नु। अब तपाईलाई यति कुरा खोज्न पनि कम्तीमा 1 हप्ता लाग्छ। कसैले पनि यी कुराहरू ढ्याक्क लाएर रेडिमेड तपाईलाई दिँदैन। यो कुराहरू खोज्ने हो, कलेक्सन गर्ने हो। अब यो त अब तपाईलाई सधैँभरि वैशाख 1 कै सोध्छ होइन, यो त एउटा इक्जाम्पल देखाएको मैले। यसरी एउटा फोल्डराइज गर्न सकिन्छ भने हो। अब अहिले मेरो दिमागमा वैशाख 1 भन्ने बित्तिकै यी कुराहरू ठेल गर्दै आउँछ के, किनभने मैले यिनीहरूलाई एउटा ढ्याक्क एउटा बन्द कोठामा ल्याएर राखेको छु। वैशाख 1 भन्ने बित्तिकै मेरो दिमागले ढ्याक्कै यही ढोका खोलिहाल्छ के, मेरो दिमाग अन्त भाग्न पाउँदैन। किनभने वैशाख 1 यो झोलाको नामै मैले वैशाख 1 भन्ने झोला राखेको छु। वैशाख फाइलहरू निकाल्नु पर्यो भने मेरो दिमाग सोझै वैशाख 1 भन्ने झोलामा जान्छ है। हो, यसरी चाहिँ तपाईले चाहिँ विभिन्न कुराहरुले एउटा चाहिँ प्याटर्न मिलाउन जान्नुपर्छ, एउटा चाहिँ फोल्डराइज गर्न जान्नु भयो भने त्यसरी चाहिँ अलि बढी चाहिँ इफेक्टिभ हुन्छ लर्निङलाई है। ल ओके, ल अब यसका कुराहरू अब अहिले चाहिँ टिप्न सम्भव भएन होला हैन। अब योबाट धेरै कुराहरू सोधेका छ है साथीहरु। तपाईलाई सधैँ बताइदिउँ, अहिलेसम्म लोकसेवाले सोधेका कुराहरू 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरियो? 2018 वैशाख 1 गते। महेन्द्र राजमार्गको शिलान्यास कहिले गरियो? 2019 वैशाख 1 गते। त्यसपछि नेपालमा दास प्रथाको उन्मूलन कहिले भयो? 1981 वैशाख 1 गते। त्यसपछि आएर नेपाललाई विफरमुक्त घोषणा कहिले गरिएको छ? 5 चोटि भन्दा बढी सोधिसक्यो। नेपाललाई विफरमुक्त चाहिँ घोषणा गरिएको 2034 वैशाख 1 गते। त्यसपछि प्रमाणिक समय कहिले निर्धारण गरियो? 2042 वैशाख 1 गते। यो पनि धेरै पटक सोधेको छ। दिउँसो 12 बजे तोप पड्काउने चलन कहिले अन्त्य भयो? 2045 वैशाख 1 गते। यो पनि पटक पटक सोधिरहेछ है। लगायतका कुराहरू सोधिरहेछ। काठमाडौँमा हर्न बजाउन कहिले निषेध गरियो? 3-4 चोटि सोधिसकेको छ एक्जाममा। त्यसैले यस्ता कुराहरू हुन त हाम्रो लागि वर्षको 365 दिन नै महत्त्वका छन् हैन, समान महत्त्वका छन्। तैपनि हामी नेपालीको लागि वैशाख 1 को अझ धेरै महत्त्व छ हैन। त्यो भए हुनाले यी कुराहरूलाई सम्झिनु होला। ल अब तपाईलाई सरल चाहिँ म सुरु गर्छु है। नेपालको भूगोल भन्दै गर्दा पहिला चाहिँ भूगोलका पिता भनेर हामी एउटा व्यक्तिलाई सम्झिन्छौँ। भूगोलको पिता किन भनेको त भन्दा सबैभन्दा पहिला भूगोल भन्ने शब्द उच्चारण गरी भूगोलको बारेमा विभिन्न खोज अध्ययन अनुसन्धान गरे। त्यसैले भूगोलका पिता भनेर हामी लेख्नुस्। भूगोलका पिता भनेर इराटोस्थेनिज भन्ने व्यक्तिलाई चिन्छौँ है। इराटोस्थेनिज भन्ने व्यक्तिलाई भूगोलका पिता भनेर चिन्छौँ।
अब यो भूगोलभित्र पनि अझ मानव भूगोल है, मानव भूगोलका पिता भनेर फ्रेडरिक राड्जेल भन्ने व्यक्तिलाई सम्झिन्छौँ। फ्रेडरिक राड्जेल भन्ने व्यक्तिलाई है, फ्रेडरिक राड्जेल भन्ने व्यक्तिलाई मानव भूगोलको पिता भनेर चिनिन्छ। र अर्को सामाजिक भूगोलका पिता भनेर एलिसी रिक्लुज भन्ने व्यक्तिलाई सामाजिक भूगोलका पिता भनेर चिन्ने गरिन्छ है। यो चाहिँ तपाईलाई चाहिँ जोडा मिलाउमा चाहिँ सोधिरहेको हुन्छ कहिलेकाहीँ, यो कुरा चाहिँ यसो ख्याल गर्नु होला है। मैले भनेका कुराहरू, लेखेका कुराहरू देखिया छ कि छैन, सुन्या छ कि छैन, यसो कमेन्ट गर्नुहोस् त है। अब चाहिँ तपाईँले चाहिँ नबुझ्ने अनि म चाहिँ एकोरो भने गर्ने त्यो पनि खासै अर्थ रहन है। भनेका कुराहरू सुन्या छ कि छैन र लेखेका कुराहरू देखिया छ कि छैन भन्ने कुरा चाहिँ यसो जानकारी गरिदिनु भयो भने म आभारी हुने थिएँ हजुरहरूसँग। गजबले भन्दै हुनुहुन्छ देवजीले। ल ओके, ल अब लेख्नुहोस् त नेपालको भौगोलिक अवस्थिति। नेपालको भौगोलिक अवस्थिति भनेको के त भन्दा अब नेपाल भनेर त तपाईँ हामीले चिनेको, तपाईँ हामीले कुनै एउटा चाहिँ नाम दिएको न हो हैन। अब चाहिँ नेपाल भनौँ भनेर चाहिँ एउटा नामले चाहिँ नाम दिएको मात्रै हो। अब वास्तवमा नेपालको चाहिँ भौगोलिक पहिचान के हो, भौगोलिक चाहिँ चिनारी के हो भन्ने कुरा दुईवटा फ्याक्टरले दिन्छ। दुईवटा तत्त्वहरूबाट चाहिँ हामी नेपालको भौगोलिक अवस्थितिलाई परिभाषित गर्छौँ। एउटा अक्षांश हो, एउटा अक्षांश र अर्को देशान्तर। अक्षांशलाई ल्याटिट्युड लाइन्स भन्छ, देशान्तरलाई लङ्गिट्युड लाइन्स भन्छ। ल्याटिट्युड एन्ड लङ्गिट्युड भन्दा हामी कुरा गर्छौँ। जहिले पनि नेपालको मात्रै होइन, कुनै पनि ठाउँको, कुनै पनि स्थानको भौगोलिक चिनारी चाहियो तपाईँलाई, भौगोलिक अवस्थिति कति हो भनेर चाहियो भने तपाईँलाई यी दुईवटा कुराहरू चाहिन्छ, यी दुईवटा तत्त्वहरू चाहिन्छ, एउटा अक्षांश र अर्को देशान्तर। अब यो अक्षांश र देशान्तरको बारेमा डिटेलमा हामी विश्वको भूगोलमा कुरा गर्छौँ। तपाईँलाई म सर्टमा बुझाइदिउँ, के भनेर बुझाउँ भने हेर्नुहोस् त, मानौँ यो एउटा ग्लोब हो, पृथ्वी हो है, यो एउटा पृथ्वी हो। यसलाई सबैभन्दा पहिला यसको बीचबाट, यसको मध्य भागबाट एउटा रेखाले यसलाई काटिन्छ, एउटा काल्पनिक रेखा इमेजिन गरिन्छ जसलाई हामी भूमध्य रेखा भन्छौँ। भूमध्य रेखा, यो भूमध्य रेखा कस्तो खालको रेखा हो त भन्दा 0 डिग्रीमा खिचिएको अक्षांश रेखा हो। यसलाई हामी भन्छौँ 0 डिग्री अक्षांश रेखा, र यो 0 डिग्री अक्षांश रेखाको नाम हो भूमध्य रेखा है। ल हेर्नुहोस् त, सबैभन्दा पहिला अब यो चाहिँ कल्पना गर्ने क्रममा पृथ्वीलाई विभिन्न भागमा, विभिन्न चाहिँ ग्रुपमा, सब ग्रुपमा विभाजन गर्ने क्रममा सबैभन्दा पहिला एउटा रेखा पृथ्वीको बीच भागबाट, एउटा चाहिँ मध्य भागबाट एउटा रेखाको कल्पना गरिँदो रहेछ जसलाई हामी 0 डिग्री अक्षांश रेखा भन्छौँ। र यो 0 डिग्री अक्षांश रेखाको नाम हो भूमध्य रेखा। मालदिप्स र नेपाल बीचको समय कति भनिन्छ? आर्थिक गणनाको सुरुवात बुझिन सर कहिले भएको भन्दै हुन्छ भुवनजी। नेपालमा आर्थिक गणनाको सुरुवात 2075 साल वैशाख 1 गते भयो। र नेपाल र मालदिप्सको बीचको टाइम कति हो, समयको अन्तर कति हो भन्ने कुरा अहिले म तपाईँलाई बताउँछु है। नेपालको प्रमाणिक समय भन्दै गर्दा विभिन्न सार्क राष्ट्रहरूसँग, भारतसँग नेपालको समय कस्तो छ, पाकिस्तानसँग कस्तो छ, बङ्गलादेशसँग कस्तो छ, भुटानसँग कस्तो छ, मालदिप्ससँग कस्तो छ, अफगानिस्तानसँग कस्तो छ, हामी कुरा गर्छौँ अहिले है। नआत्तिनुहोस्। ल हेर्नुहोस् त, सबैभन्दा पहिला बीचबाट पृथ्वीको नामै के छ? भू भनेको जमिन, मध्य भनेको बीच छ। जमिनको बीचबाट खिचिएको रेखालाई हामी भन्छौँ भूमध्य रेखा। अब यो भूमध्य रेखाले पृथ्वीलाई दुई भागमा विभाजन गर्छ। यो रेखा भन्दा माथिपट्टिको यो आधी पृथ्वीलाई, आधी भागलाई हामी उत्तरी गोलार्ध भन्छौँ है, उत्तरी हिस्सा अथवा उत्तरी गोलार्ध, नर्थर्न हेमिस्फियर भन्छौँ। र यो भूमध्य रेखा भन्दा तलपट्टिको जुन आधी भाग छ, आधी पृथ्वी छ, त्यसलाई हामी भन्छौँ साउथर्न हेमिस्फियर अथवा दक्षिणी गोलार्ध भन्छौँ। माथितिर पर्यो भने उत्तरी गोलार्ध, तलतिर पर्यो भने दक्षिणी गोलार्ध। ल अब मानौ एसिया यतातिर अवस्थित छ। हेर्नुहोस् त, एसिया लगभग पृथ्वीको यतातिर यो भागमा चाहिँ अवस्थित छ। अब यो हुने बित्तिकै
एसिया यहाँ पर्ने बित्तिकै नेपाल अन्त पर्ने सम्भावना छ छैन? नेपाल यही एसियाभित्र कतै पर्नु पर्यो, यही एसियाभित्र नेपाल कतै पर्छ, कतै चाहिँ अवस्थित छ भनेर हामी कुरा गर्छौँ। अब हेर्नुहोस्, अब यो रेखाले जम्मा दुईटा कुरा देख्छ, कि त उत्तर देख्छ, योभन्दा माथि भयो भने उत्तर देख्छ, कि त योभन्दा तल भयो भने दक्षिण देख्छ। त्यसो भने हेर्नुहोस् त, अक्षांशको आँखाबाट, यो त अक्षांश रेखा हो, अक्षांशको आँखाबाट हेर्ने हो भने नेपाल कता पर्दो रहेछ? उत्तरतिर पर्दो रहेछ। बुझ्नुहोस् है, यो अक्षांशको आँखाबाट हेर्ने हो भने यसले जम्मा दुईटा कुरा देख्छ। यो भन्दा माथि पर्यो भने उत्तर भन्छ यसले, यो रेखा भन्दा तल पर्यो भने दक्षिण भन्छ। त्यसैले अक्षांशको आँखाबाट हेर्दा नेपाल कतातिर पर्दो रहेछ? यो रेखा भन्दा माथि हो कि होइन? माथि भए पछाडि उत्तर उत्तर भन्दो रहेछ। त्यसैले जब जब अक्षांशको कुरा हुन्छ हामीले नेपाल उत्तरी अक्षांशमा पर्छ भनेर घोक्ने गरेको छ क्या। तपाईँले चाहिँ घोकेको कुरा हो यो होइन। 26 डिग्री चाहिँ 22 मिनटदेखि लिएर 30 डिग्री 27 मिनटसम्म उत्तरी अक्षांशमा पर्छ नेपाल भनेर घोक्नु भएको थियो। किन हो चाहिँ उत्तरी अक्षांश भनेको होइन? अक्षांशको कुरा आउँदा किन नेपाल उत्तरमै पर्छ त भन्दा, यो भूमध्य रेखाले यो रेखा भन्दा माथिपट्टि पर्यो भने उत्तरी अक्षांश हुँदो रहेछ, यो रेखा भन्दा तल पर्यो भने दक्षिणी अक्षांशमा पर्दो रहेछ। त्यसैले नेपाल चाहिँ उत्तरतिर पर्ने भयो भन्ने कुरा हो। अब फेरि जसरी बीचबाट, पृथ्वीको बीचबाट एउटा भूमध्य रेखा अथवा 0 डिग्री अक्षांश गरिन्छ, त्यसै गरी फेरि पृथ्वीको दुईवटा ध्रुवलाई जोड्ने यो सबैभन्दा टपको पोइन्ट साउथ के अरे नर्थ पोल हो, उत्तरी ध्रुव हो, र मुनिको सबैभन्दा बटमको यो तल्लो पोइन्ट भनेको साउथ चाहिँ साउथ पोल हो, दक्षिण ध्रुव हो। पृथ्वीको दुईवटा ध्रुव जोड्ने अर्थाकार काल्पनिक रेखा हामी भन्छौँ देशान्तर रेखा। देशान्तर रेखा भने यो, यसलाई हामी भन्छौँ 0 डिग्री देशान्तर रेखा। ट्याक्कै बिचबाट खिचिएको देशान्तर रेखालाई 0 डिग्री देशान्तर रेखा भनेर चिनिन्छ। यसको नाम के हो? 0 डिग्री देशान्तर रेखा भनेको प्रधान मध्याह्न रेखा भन्छ। प्रधान मध्याह्न रेखा, जसलाई प्राइम मेरिडियन भन्छ इङ्ग्लिसमा। भूमध्य रेखालाई इक्वेटर भन्छ, प्रधान मध्याह्न रेखालाई प्राइम मेरिडियन अथवा जीएमटी लाइन भनेर चाहिँ चिन्ने गरिन्छ है। ल अब हेर्नुहोस् त, अब जसरी अघि यो भूमध्य रेखाले पृथ्वीलाई दुईवटा भागमा विभाजन गर्थ्यो, त्यसै गरी यो प्रधान मध्याह्न रेखाले पनि पृथ्वीलाई दुईवटा भागमा विभाजन गर्छ। यसले जम्मा दुईवटा कुरा देख्छ। हेर्नुहोस् त, यो रेखा भन्दा दाहिनेतिर पर्यो भने पूर्व भन्छ, पूर्वी गोलार्ध भन्छ। यो रेखा भन्दा पश्चिमपट्टि देब्रे साइडतिर पर्यो भने यसलाई भन्छ पश्चिमी गोलार्ध भन्छ। अब हेर्नुहोस् त, फेरि अब यो रेखाको आँखाबाट हेर्ने भने नेपाल कतातिर पर्छ? कुन दिशातिर पर्दो रहेछ? यो रेखा भन्दा दायाँतिर छ कि छैन नेपाल? यहाँ छ नि त नेपाली। त्यो भावनाले यो रेखा भन्दा दायाँ छ। त्यसैले जब जब देशान्तरको कुरा हुन्छ नेपाल पूर्वी देशान्तरमा पर्छ भन्दा हामीले घोक्दै आएको हो क्या है। बुझ्नु पर्यो, अक्षांशको आँखाबाट हेर्दा नेपाल उत्तरतिर पर्दो रहेछ, नेपाल उत्तरी गोलार्धमा पर्दो रहेछ। त्यसैले नेपालको अक्षांशीय अवस्थिति भन्यो भने उत्तरी अक्षांश अटोमेटिक रूपमा आउँदो रहेछ। र देशान्तरको आँखाबाट हेर्दा देशान्तर 0 डिग्री देशान्तर भन्दा नेपाल पूर्वतिर पर्दो रहेछ। त्यसैले नेपालको देशान्तरीय अवस्थिति जहिले पनि पूर्वी देशान्तरमा आधारित छ अथवा पूर्वी देशान्तरमा पर्छ भनेर सम्झिनु पर्यो। ल अब चाहियो तपाईँलाई भ्यालु, कतिदेखि कतिसम्म देशान्तर, कतिदेखि कतिसम्म भन्ने कुरो चाहियो। ल हेर्नुहोस् है, अब तपाईँले नर्मली घोक्न पनि सक्नुहुन्छ, तर यसलाई अलिक सजिलो बनाउने हो भने कसरी बनाउन सकिन्छ भने 2 र 6 26, अनि यतापट्टि 2 र 7 27। 26 र 27 सम्झिन हामीलाई खासै गाह्रो हुँदैन, किनभने लस्करै आउने कुराहरू भयो नि त होइन। 26 र 27 सम्झिने, सुरुमा 26 लेख्ने, लास्टमा 27 लेख्ने। अब यतापट्टि 26 सँग 22 र 27 को अगाडि 30 चढाइदिने। 26 के अरे पहिला 26 र 27 लेख्ने, सुरुमा 26 लास्टमा 27, अनि भित्रपट्टि सर्लक्क 22 र 30 क्रमैसँग चढाइदिने। यो भनेको नेपालको अक्षांशीय अवस्थिति 26 डिग्री 22 मिनटदेखि लिएर 30 डिग्री 27 मिनटसम्म उत्तरी अक्षांश हो। नेपालको अक्षांशीय अवस्थिति चाहिँ 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनटसम्म उत्तरी अक्षांश हो भनेर हामी कुरा गर्छौँ नेपालको अक्षांशीय अवस्थितिमा। अब तपाईँलाई सोध्छ भ्यालु होइन, तलका मध्ये चाहिँ नेपालको अक्षांशीय अवस्थिति कतिदेखि कति हो भनेर सोध्छ, अथवा तलका मध्ये नेपालको अक्षांशीय अवस्थिति कतिदेखि सुरु छ भन्छ। कतिदेखि सुरु छ भन्यो भने 26 डिग्री 22 मिनटदेखि सुरु छ। कतिसम्म छ भन्यो भने 30 डिग्री 27 मिनटसम्म छ। कस्तो हो भन्यो भने उत्तरी अक्षांश, यो पनि उत्तरी अक्षांश, यो पनि उत्तरी अक्षांश। नेपाल भन्ने बित्तिकै अक्षांशको कुरामा उत्तरी, देशान्तर भन्ने बित्तिकै पश्चिमी के अरे पूर्वी है।
अक्षांश उत्तरी, देशान्तर चाहिँ पूर्वी। सम्झिनुहोस् है, अगाडि 26 लास्टमा 27, त्यस पछाडि क्रमैसँग 22 र 30 चढाइदिनुहोस्। यो भनेको 26 डिग्री 22 मिनटदेखि लिएर 30 डिग्री 27 मिनटसम्म उत्तरी अक्षांश। अब लागौँ देशान्तरतिर। देशान्तरको कुरा गर्ने हो भने 80 डिग्री 4 मिनट पहिला सम्झिनुहोस्। 80 डिग्री 4 मिनट नेपालको देशान्तरीय अवस्थिति 80 डिग्री 4 मिनटदेखि लिएर अब हेर्नुहोस् त 80 मा पनि 8 जोड्नुहोस्। 80 मा 8 जोड्यो 88 डिग्री। फेरि 4 मा पनि 8 जोड्नुहोस्। 4 मा पनि 8 जोड्यो 12। ल हेर्नुहोस् कति सजिलो हो। तपाईलाई जम्मै भ्यालु भोग्नु पर्यो त परेन। सुरुको 80 डिग्री 4 मिनट सम्झे पछाडि डिग्रीमा पनि 8 जोड्ने, मिनेटमा पनि 8 जोड्ने। 80 डिग्रीमा 8 डिग्री जोड्ने हो भने 88 डिग्री हुँदो रहेछ। 4 मिनेटमा 8 मिनट जोड्ने हो भने 12 मिनट हुँदो रहेछ। आइक्यू पढाए जस्तो भयो नि त हैन। आइक्यूमा यस्ता खाले चाहिँ हिसाबहरुको कुरा हुन्छ सिरिजमा हैन। ल नेपालको देशान्तरीय अवस्थिति हो 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म नेपालको देशान्तरीय अवस्थिति हो भनेर हामी सम्झिनु है। पहिला 80 डिग्री 4 मिनटदेखि लिएर अनि यो 80 4 सम्झिनु भयो भने 80 मा 8 जोड्नुस् 88, 4 मा 8 जोड्नुस् 12 है। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म पूर्वी देशान्तर नेपालको देशान्तरीय अवस्थिति हो भनेर सम्झिने। ल अब यति भन्दै गर्दा अक्षांशले के काम गर्छ, देशान्तरले के काम गर्छ, यसो सर्टमा बुझ्नुस् त। अक्षांशको काम भनेको दूरी निर्धारण गर्ने हो है। जहिले पनि अक्षांशको कामहरु लेख्नुस् त। अक्षांशको काम 1 नम्बरमा दूरी निर्धारण गर्ने, दूरी पत्ता लगाउने भनौं न हजुर। दूरी पत्ता लगाउने कुनै पनि दुईवटा ठाउँ बीचको दुईवटा स्थान बीचको दूरी पत्ता लगाउने, डिस्टेन्स चाहिँ मेजर गर्ने काम हैन चाहिँ कसले गर्दो रहेछ, अक्षांशले गर्दो रहेछ। त्यसपछि आएर हावापानी अथवा मौसम पत्ता लगाउने, मौसम पत्ता लगाउने काम पनि कसले गर्दो रहेछ त भन्दा अक्षांशले गर्दो रहेछ। र 3 नम्बरमा कुनै पनि स्थान भूमध्य रेखादेखि कति टाढा छ भन्ने कुराको जानकारी दिन्छ है। कुनै पनि ठाउँ भूमध्य रेखादेखि कति टाढा छ भन्ने बताउने काम चाहिँ अक्षांशले गर्दो रहेछ भनेर हामी सम्झिन्छौं है। कुनै पनि स्थान भूमध्य रेखादेखि कति टाढा छ, कति नजिक छ भन्ने कुरा पनि हामीलाई अक्षांशले दिने गर्छ। जहाँ हामी चाहिँ के सम्झिन्छौं त भन्दा 1 डिग्री अक्षांश हुनु भनेको 1 किलोमिटरको दूरी फरक पर्नु हो भनेर सम्झिनुहोस् है। कुनै पनि दुईवटा ठाउँको बीचमा 1 डिग्री अक्षांशको फरक छ भन्नुको अर्थ त्यो दुईवटा ठाउँहरुको बीचमा 111 किलोमिटरको चाहिँ डिस्टेन्सको फरक छ भनेर सम्झिनु पर्यो। मानौं तपाईले अब एउटा सानो क्वेशन सोधिदिन सक्छ। लेख्नुस् त 22 डिग्री उत्तरी अक्षांशमा रहेको ठाउँ र 25 डिग्री उत्तरी अक्षांशमा रहेको ठाउँ बीच कति दूरी होला भनेर पहिले यस्तो संसारको न्यूमेरिकल क्वेशनहरु पनि सोध्ने गरेको छ है। यस्ता चाहिँ अलि बढी नासु खर्दार टोलीलाई चाहिँ अलि बढी सोध्ने गर्छ। यसो चाहिँ हेर्नु होला है। ल हेर्नुस् त 22 डिग्री उत्तरी अक्षांशमा रहेको ठाउँ र 25 डिग्री उत्तरी अक्षांशमा रहेको ठाउँ बीच कति दूरी होला भनेर चाहिँ हामीलाई क्वेशन सोध्यो। अब जहिले पनि यस्तो क्वेशनमा के निकाल्नु पर्छ त भन्दा त्यो दुईवटा ठाउँको बीचमा कति अक्षांशको फरक छ त्यो निकाल्नु पर्छ, जसलाई हामी अक्षांशीय फरक भन्छौं है। अब हामीलाई क्वेशनले के भनेको छ, त्यो दुईवटा ठाउँको बीचमा कति दूरी छ भनेर सोध्यो। अब जहिले पनि यस्तो अवस्थामा के चाहिन्छ भने त्यो दुईटा ठाउँको बीचमा कति डिग्री अक्षांशको फरक छ। अब हेर्नुस् है, यसमा चाहिँ यसो नोट
भनेर लेखिराख्नु भयो भने सजिलो हुन्छ। लेख्नुस् त, एउटा कुरा नोट भनेर लेख्नुस्। दिशा एउटै दिएमा, दिशा दिशा एउटै भनेमा, दिशा एउटै भनेमा ठुलोबाट सानो घटाउने, ठुलोबाट सानो घटाउने है, सानो घटाउने र दिशा फरक भनेमा, दिशा फरक भनेमा, दिशा फरक भनेमा दुवैलाई जोड्ने, दुवैलाई जोड्ने। ल हेर्नुहोस् है, यसले तपाईँलाई एकदम काम गर्छ है, एकदम हेल्प गर्छ। हेर्नुहोस् अब तपाईँलाई अहिले जस्तो हेर्नुहोस् त, अहिले क्वेसनले के भनेको छ, यो पनि 22 डिग्री उत्तरी अक्षांश, यो पनि उत्तरी भनेको छ र यो 25 डिग्री पनि उत्तरी अक्षांश भनेको छ। दुईटै दिशा एउटै हो कि होइन, दुईटै सेम डाइरेक्सन भने हो कि होइन क्वेसनले, हो। त्यसो भने के गर्दै रहेछ, त्यो दुईटा ठाउँ बीचको अक्षांशको फरक कसरी निकाल्दै रहेछ, के भनेको छ है, दिशा एउटै भनेमा ठुलोबाट सानो घटाउने। एउटा 22 हो, अर्को 25 हो। 22 ठुलो कि 25 ठुलो, 25 ठुलो। त्यसो भने ठुलोबाट सानो घटाउने भनेको 22 के अरे 25बाट 25 डिग्रीबाट 22 डिग्री घटाउनुस्, कति आउँछ, 3 डिग्री आउँछ। ल हेर्नुहोस् त, त्यो दुईवटा ठाउँको बीचमा, त्यो दुईटा सहरको बीचमा कति डिग्री देशान्तरको फरक रहेछ, कति डिग्री देशान्तरको ग्यापिङ रहेछ, 3 डिग्री देशान्तरको के अरे 3 डिग्री अक्षांशको फरक रहेछ। र भर्खर हामीले के पढेका छौँ, 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर हुन्छ। त्यसो निकाल 3 डिग्री बराबर कति हुन्छ, 3 × 111 भएन, बराबर 3 एकानी 3, 3 एकानी 3, 3 एकानी 3। ल त्यो दुईवटा ठाउँहरूको बीचमा 333 किलोमिटरको फरक रहेछ भनेर हामी यसरी फरक पत्ता लगाउँछौँ। ल हेर्नुहोस् है, यदि तपाईलाई अहिले पो दुईटै उत्तरी उत्तरी भनेको थियो र हामीले चाहिँ 25 - 22 गरेर 3 डिग्री निकाल्यौँ त्यो दुईटा ठाउँको बीचको ग्यापिङ। यदि तपाईलाई 22 डिग्री दक्षिणी अक्षांश दिएर, यो अर्को क्वेसन है, 22 डिग्री दक्षिणी अक्षांशमा रहेको ठाउँ र 25 डिग्री उत्तरी अक्षांशमा रहेको ठाउँको बीचमा कति दूरी होला भने भए के हुन्थ्यो, ए हामीले चाहिँ भनेको छौँ नि त यहाँ घटाउने र दिशा फरक भनेमा, दिशा फरक भनेमा भने के हो, एउटा उत्तरी अर्को दक्षिणी भन्यो भने, अर्को दक्षिणी अर्को उत्तरी भन्यो भने दुवैलाई जोड्ने भनेको त्यो दुईटै भ्यालुहरूलाई जोड्नु भयो भने देशान्तर के अरे अक्षांशको डिफरेन्स आउँछ, अक्षांशको अन्तर कति छ भन्ने कुरा आउँछ भनेर भनेको। अब अहिले एउटा दक्षिणी भनेको छ, अर्को उत्तरी भनेको छ। अब के गर्ने रहेछ, 22 + 25 गर्ने रहेछ है। हेर्नुहोस् त, 22 मा 25 जोड्ने रहेछ। 22 मा 25 जोड्दा कति हुन्छ, 5 × 2 = 7, 2 × 2 = 4, 47 डिग्री देशान्तर के अरे 47 डिग्री अक्षांशको फरक रहेछ त्यो दुईटा ठाउँको बीचमा। ल हेर्नुहोस् है, यो पत्ता लगाउन जान्नुभयो भने सकिहाल्छ। र त्यो दुईवटा ठाउँको बीचमा 47 डिग्री अक्षांशको फरक रहेछ। अब के गर्ने, अब दूरी चाहियो, इन्टु 111 गरिदिनुहोस्। 47 लाई इन्टु 111 गर्नुभयो भने के आउँछ, त्यो दुईवटा ठाउँको बीचको दूरी आउँछ। ल हेर्नुहोस्, अब तपाईँलाई मल्टिप्लाई गर्नु पनि सजिलोमा सिकाइदिन्छु म। कुनै पनि संख्यालाई 11 ले मल्टिप्लाई गर्नु पर्यो, 111 ले मल्टिप्लाई गर्नु पर्यो, 1111 ले मल्टिप्लाई गर्नु पर्यो, लगायत है 111 गर्नु पर्यो भने एकदमै सजिलो ट्रिक छ साथीहरु, एकदमै सजिलो तरिका छ, तपाईलाई आइक्यूमा काम लाग्छ। हेर्नुस्, ल मानौ यही क्वेशनलाई हेर्नुस्, 47 लाई मल्टिप्लाई गर्नु पर्छ 111 ले, यही हो नि अहिलेको हाम्रो क्वेशन हैन। 47 लाई 111 ले मल्टिप्लाई गर्नु पर्ने छ। अब के गर्ने हेर्नुस् है, 47 को 47 लेख्नुस्, 3 1 छ है, एउटा दुईटा तीनटा, तीनटा 1 छ, तीनटा 1 छ भने दुईटा 0 अगाडि दुईटा 0 पछाडी, तीनटा हुँदा 1 घटाउने 2 भयो, अगाडि दुईटा 0 पछाडी, 5 वटा 1 भएको भए 4 वटा 0 अगाडि 4 वटा 0 पछाडी है। सम्झिनुस्, जतिवटा 1 छ त्यो भन्दा 1 माइनस गरेर त्यतिवटा 0 अगाडि पनि थप्ने, त्यतिवटा 0 पछाडी पनि थप्ने। अहिले यहाँ तीनटा 1 छ, त्यसैले हामीले दुईटा 0 अगाडि थप्यौं, दुईटा 0 पछाडी थप्यौं। अब के गर्ने त भने आखिर यहाँ त
तिनवटा हो एकको संख्या। पाउनुहोस् है, म अहिले त्यो डिफरेन्सको कुरा अहिले भन्छु भोजराजी। हेर्नुहोस् त, आखिर यहाँ त तिनवटा एक हो, त्यसैले हरेक तिनवटालाई जोडी बनाउनुहोस्। लास्टबाट हेर्नुहोस्, लास्टको तिनवटालाई लिने, जोड्नुहोस् त। लास्टको तिनवटा जोड्दा कति आउँछ? 0 + 0 + 7 भनेको 7 नै हुन्छ। लास्टको एउटालाई हटाइदिनुहोस्, फेरि त्योभन्दा यताको तिनवटालाई लिनुहोस्। 0 + 7 + 4, 7 4 11, 11 को 1 क्यारी 1 होइन, 11 को 1 हातमा लाग्यो 1, कि खुट्टामा लाग्यो भन्नुहुन्छ र हातमै लाग्यो भन्ने चलन हुन्छ नि त है। 11 को 1 हातमा लाग्यो 1। अब फेरि यताको एउटा शून्य हटाइदिनुहोस्, फेरि त्योभन्दा यताको तिनवटालाई लिनुहोस्। फेरि 7 + 4 11, 11 मा 0 जोड्यो 11 नै भयो। 11 मा अघिको यो हातमा लाग्यो 1 जोड्यो 12 भयो। फेरि पनि हातमा लाग्यो, फेरि शून्य हटाइदिनुहोस्, फेरि त्योभन्दा यताको तिनवटालाई जोड्नुहोस्। 4 को 4 भइहाल्यो, हातमा लाग्यो 5। कति आउँदैछ? 5217 आउँदो रहेछ। इज द आन्सर। सहज हुन्छ क्या साथीहरू। अब चाहिँ यसलाई गुणन गरेर, यदि यो नभए के गर्नु पर्थ्यो हामीले? 7 एकाने 7 चाहिँ 4 एकाने 4, फेरि एउटा कट्टा, फेरि 7 एकाने 7, 4 एकाने 4, फेरि अब दुईटा कट्टा, 7 एकाने 7, 4 एकाने 4। अब यताबाट 7 को 7 आयो, फेरि 7 4 11, 11 को 1 हातमा 1, फेरि 7 4 11, 11 को 1 हातमा लाग्यो 1, के अरे 11 1 12 होइन, 12 को 2 हातमा लाग्यो 1, फेरि 4 + 1 5। यत्रो गर्नु पर्थ्यो नि त। तर यसलाई चाहिँ सजिलो तरिकाले सजिलै आन्सर आउँदो रहेछ होइन। अब तपाईँलाई यही आउँछ भन्ने ग्यारेन्टी छैन। 5 वटा 1 आउन सक्छ, 5 वटा 1 आयो भने त 5 वटा लाइन बन्छ यहाँ होइन। त्यो भए हुनाले यस्ता चाहिँ तरिकाहरू जान्नुभयो भने तपाईँको इक्जाममा जुन टाइम म्यानेजमेन्ट नहुने धेरै साथीको गुनासो छ। अझ तपाईँहरूलाई आइक्यूमा चाहिँ अझ पहिलोचोटि आइक्यू पढ्दै हुनुहुन्छ, पहिलोचोटि आइक्यू एक्जाम दिँदै हुनुहुन्छ, तपाईँहरूलाई एकदमै टाइम चाहिँ लाग्छ, किनभने सल्युसन गर्नु पर्यो, सल्भ गर्नु पर्यो। अनि हामीले त ती क्वेसनहरूलाई चाहिँ यत्रो दुई पानाको चाहिँ सोल्युसनबाट गर्ने गरेछ, अनि त्यही भएर त्यतैतिर धकाल्दिन खोज्नुहुन्छ क्या। त्यो भए हुनाले एकदम बढी समय चाहिँ जान्छ इक्जाममा। त्यसैले यस्ता यस्ता कुरा चाहिँ यसो याद गर्नुभयो भने धेरै सहज हुन्छ है साथीहरू। ल यस्ता कुराहरू अब सरले पनि भन्नु होला तपाईँलाई, म पनि बिस्तारै भन्दै जाउँला। ल डिफरेन्सको कुरा एकचोटि भनिदिनु न भन्दै हुनुहुन्छ। डिफरेन्स भने चाहिँ म तपाईँलाई नम्बर लाइनमा बुझाइदिन्छु। हेर्नुहोस् त, यो मानव नम्बर लाइन हो, जहिले पनि बिचमा 0 हुन्छ। अब यो भन्दा तल लाए पछाडि दक्षिण सुरु हुन्छ, दक्षिणी भ्यालुहरू, र यो 0 भन्दा माथि लाए पछाडि उत्तर सुरु हुन्छ। अहिले हाम्रो क्वेसनले के भनेको छ? 22 डिग्री दक्षिणी अक्षांश। मानव 22 डिग्री दक्षिणी अक्षांश भने यो हो, 22 डिग्री दक्षिणी अक्षांश। र अर्को के भनेको छ? 25 डिग्री उत्तरी अक्षांश। 25 डिग्री उत्तरी अक्षांश भने यो हो, है दक्षिणतिर 22 डिग्री, उत्तरतिर 25 डिग्री। अब हामीलाई चाहियो यो 25 डिग्री उत्तरी अक्षांश र 22 डिग्री उत्तरी अक्षांशको बिचमा कति डिग्रीको फरक छ, कति भन्ने कुरा हामीलाई चाहियो। अब हेर्नुहोस् त, 0बाट पनि 22 डिग्री तल झरे आउँदैन, त्यसैले 22 डिग्रीबाट 22 स्टेप हिँडे पछाडि बल्ल हामी कहाँ पुगिन्छ? 0मा पुगिन्छ। किनभने हामी त 25बाट 0मा झरिकन फेरि 0बाट पनि 22 चाहिँ अर्को उल्टोमा हिँडिसकेका छौँ। त्यसैले 22बाट 0सम्म 22 स्टेप हिँड्नु पर्यो, र फेरि 0बाट 25 सम्म पुग्नको लागि अर्को 25 स्टेप हिँड्नु पर्यो। त्यसैले जम्मा जम्मी कति हिँड्नु पर्दो रहेछ? जोड्ने होइन र 47 डिग्री चाहिँ हिँड्नु पर्ने रहेछ। यो दुईवटा ठाउँ बिचको देश चाहिँ अक्षांशको फरक भनेको 47 डिग्री अक्षांश रहेछ है। हो, त्यो भएकाले गर्दा हामीले चाहिँ यदि एउटा उत्तरी अक्षांश अर्को दक्षिणी अक्षांश भन्यो भने त्यो दुईटालाई जोड्ने भने के थियो? 22 डिग्री उत्तरी अक्षांश। अब यो पनि उत्तर, यो पनि उत्तर। अब 22बाट 25 मा जानु पर्यो भने जम्मा 3 स्टेप हिँड्ने पुग्यो कि पुगेन है? सम्झिनुस्, 22 डिग्री उत्तरी अक्षांशबाट 25 डिग्री उत्तरी अक्षांश जानलाई, त्यसैले दुवै उत्तर उत्तर भनेमा, दुवै दक्षिण दक्षिण भनेमा ठुलो भ्यालुबाट सानो भ्यालु घटाउँदा डिफरेन्स आउँछ। डिफरेन्स जति आउँछ त्यसलाई इन्टु 111 गरिदिने, दूरी आइहाल्यो। र एउटा भ्यालु दक्षिण, एउटा दक्षिणी अक्षांश अर्को उत्तरी अक्षांश भन्यो भने त्यो दुईटालाई जोड्दिनुहोस्, जम्मा अक्षांशको फरक आउँछ, र जति अक्षांशको फरक आउँछ इन्टु 111 गर्ने भने दूरी आइहाल्यो है। क्लियर छ कुरा? सम्झिनुहोस्। ल यस्ता क्वेसनहरू पनि यसो सोधिरहेको हुन्छ है, लोकसेवा आयोगले चाहिँ सोधिरहेको हुन्छ, तपाईँहरूलाई पनि यसो फ्याक्ट सोधिदिन सक्छ जान्दा हाम्रो। ल अब अक्षांशको कुरा तपाईँले लगभग मोटामोटी बुझ्नुभयो।
कुनै पनि ठाउँहरू बीचको दूरी पत्ता लगाउनु पर्यो भने सबैभन्दा धेरै अक्षांशको काम आउँदो रहेछ। अक्षांशको सबैभन्दा बढी चाहिँ युटिलाइज चाहिँ त्यहाँ हुने रहेछ। क्लास शिक्षक र विद्यार्थीको साथी। Keep learning, keep smiling, stay safe.